नमस्कार। बृहत शांति समझौता में हस्ताक्षर भएको पांच वर्ष पूरा भएको छ। यो पांच वर्ष में जनता को कुरा गर्ने हो भने धेरै निराशा देखिन्छ। जिम्मेवारी लिएका राजनीतिक दलहरूको कुरा गर्ने हो भने बीच बीच में अलमल भए पनि काम अगाडि बढ्दै गरेको देखिन्छ। स्थिति राजनीतिक दलहरूले अलमल गर्दै काम अगाडि बढिरहेकै हो अथवा जनता में अहिले पनि देखिएको निराशा जस्तै हो। तपाईलाई प्रश्न गर्ने हो भने अहिले तपाईले यी नेताले शान्ति प्रक्रिया पनि निष्कर्षमा पुर्याउँदैनन्, जनतालाई संविधान पनि दिदैनन्, काम छैन भन्ने जवाफ दिनुहुन्छ। पहिला त हामीले जनतालाई धेरै ठूलो आशा जगाएका थियौँ, धेरै ठूलो अपेक्षा जनतासँग थियो। राजतन्त्र गए पछाडि, शान्ति आए पछाडि, राजनीतिक दलहरू सबै मिलेर नेतृत्व गरे पछाडि धेरै ठूलो चमत्कार हुन्छ, नेताहरूले पनि त्यही भनेका थिए। त्यो भएन, स्वाभाविक रूपमा जनतामा निराशा रह्यो। र अर्को फेरि हाम्रो मनोविज्ञान पनि कस्तो छ भने पहिला भयंकरै धेरै आशा गर्ने, नहुँदाखेरि असाध्यै निराशा हुने र छिट्टै आशा पलाइहाल्ने, छिट्टै निराश हुने, यो हाम्रो एउटा मानसिकता यस्तो छ आम नागरिकमा, हामीमा, नेतामा पनि त्यही छ। नेतामा फरक र जनतामा फरक होइन, सबैमा। जनताहरू निराश हुँदाखेरि नेताहरू पनि छिट्टै निराश हुन्छन् होइन। नेताहरू र जनताको चाहिँ निराशा र उत्साह सँगसँगै आइरहन्छ। त्यस कारणले हामी कहाँ हामीले जुन अपेक्षा दियौँ, जुन आशा देखायौँ, त्यो पुरा हुन नसकेकोमा यो निराशा भएको हो। दोस्रो कुरा के छ भने नि, हामी साँच्चै एउटा हाम्रो शान्ति प्रक्रिया बढ्ता भावनात्मक थियो। जब भावना टुट्यो त्यसपछि बिग्रियो। हाम्रो शान्ति प्रक्रिया वस्तुगत हिसाबबाट अलिकति बढी भएको भए, एकदम यथार्थ धरातलमा उभिएर अलिकति रियलिस्टिक भएर काम गरेको भए यति धेरै ठुलो अप्ठ्यारोहरू आउने थिएन। सजिलोमा, राम्रोमा, प्रेममा, खुसीमा चिमोट्ने अनि रिसमा चाहिँ निमोट्ने खालको छ कि। खुसीमा एकदम सबै कुरा भयो, के छ र अब घरिघरि लाग्छ नि, नेताहरूको त केही पनि छैन समस्या। अनि थोरै अप्ठ्यारो आयो अथवा अर्को एउटा स्थिति आयो, त्यसपछि टोटल रिसारिस गर्ने अनि नमान्ने। मलाई लाग्छ यो कुराले पनि हाम्रो शान्ति प्रक्रियालाई असर पार्यो र जनतामा पनि यसको नकारात्मक प्रभाव पर्यो। तर म त साँच्चै अर्को एउटा तथ्य के पनि छ भने, संविधान सभाको निर्वाचनको परिणाम पछाडि दलहरूको मानसिकता जसरी बदलियो, जित्नेले जितै जित देखेको, हार्नेले हारै हार देखेको, यो कारणले पनि, यस कारणले द्वन्द्व भयो, यस कारणले जनतामा निराशा आयो र अब मलाई लाग्छ यो चक्र पुरा भएको छ। फेरि पनि काहीँ पनि पुगिँदो रहेछ यसो गरेर पनि, किनभने माओवादीले सिद्ध्याउने यही बिचमा पनि प्रयत्न भयो, माओवादीले अरूलाई सिद्ध्याउने पनि यही बिचमा प्रयत्न भयो, यो पनि सफल हुने रहन्छ भनेर अर्को रियलाइजेसनको पोइन्टमा अहिले आइपुगेको छ। र आजको कुरा यथार्थ गर्नुहुन्छ भने जनता भयानकै निराश भएको अवस्था होइन, केही आशावाद छ। हस्ताक्षर भएको पाँच वर्ष पुरा भएको छ र हामी कहाँनिर छौँ भनेर विश्वप्रकाशजी, अब तपाईँ गाउँ गाउँ डुलिराख्नु भएको छ, जनतासँग कुराकानी गरिराख्नु भएको छ, त्यही आधारमा तपाईँले भन्नुभएको होला जनता निराश छैनन्, एउटा किसिमको अलमलमा छ भनेर। अब त्यो अन्तर्क्रियाबाट चाहिँ तपाईँले के बताइदिनुहोस् भने, शान्ति प्रक्रिया के भएको चाहिँ हो त? पाँच वर्ष हुँदाखेरि पनि ठोस परिणाम नदेखिने भएको चाहिँ के हो? मेरो बुझाइ चाहिँ विजयजी दुई तिनवटा छ यसमा। शान्ति प्रक्रियाले जुन पर्याप्त मात्रामा गति लिनु पर्थ्यो त्यो लिन नसक्नुको यसको प्रारम्भिक पृष्ठभूमिमा एउटा मनोवैज्ञानिक कारण छ। त्यो भनेको के भने, यो गणतन्त्र प्राप्तिको पछिल्लोतिरको यसको स्वामित्व कसको हो? हिंसात्मक विद्रोहको कारण भएको भन्ने माओवादी मनोविज्ञान होइन, शान्तिपूर्ण आन्दोलनको कारण यसको मुख्य हो भन्ने हाम्रो मनोविज्ञान। यो साझा स्वामित्व बोधको सम्पत्ति थियो भन्ने कुरो पहिलो हामी त्यहाँ कमजोरी रह्यो। दोस्रो कुरो, हामीले सफल अफ्रिकी अभ्यासलाई प्रेरणाको रूपमा लियौँ, तर जुन प्रकारको मनोविज्ञान, जुन प्रकारको त्यहाँ राजनेतृत्व, जुन प्रकारको त्यहाँ ठुलो दलको ठुलो छाती, त्यहाँ जुन प्रकारको चाहिँ मनोविज्ञान रह्यो त्यो मनोविज्ञान हामी कहाँ रहेन। दोस्रो कुरो, तेस्रो कुरो, संविधान सभाको गठन भइसकेर गणतन्त्र कार्यान्वयन भइसकेपछि दृश्यमा रहेको एउटा सबैको भाषाको प्रतिस्पर्धी अथवा शत्रु चाहिँ विदा भइसकेपछि हामीले एकआपसलाई प्रतिस्पर्धी ठान्न सुरु गऱ्यौँ। संविधानमा सहमति लेख्यौँ, तर सहमतिको त्यो दफालाई हामीले के बहुमति लेख्यौँ अनि बहुमतिको दफातिर देखायौँ कि हामीले यात्रा यहाँबाट टुट्यो भनेर। बाह्रबुधे समझदारी गरिरहँदा कुनै संविधानको दफाले हामीलाई सहमतिमा ल्याएको थिएन। त्यसकारण संविधानमा बहुमति लेखे तापनि हामीले सहमति बाटोलाई लिएर जानु पर्थ्यो, त्यो हामी जान सकेनौँ। त्यस कारण यो तिनवटा कारण छन् जसले गर्दाखेरि जुन मात्रामा चाहिँ शान्ति प्रक्रियाले बाटोमा गति लिनु पर्थ्यो त्यो हुन सक्यो। अनि अघि रविन्द्रजीले भने जस्तो अब यो चरणले गोल चक्कर खाएर ठोकाउँदा ठोकाउँदा पुरा गरेको स्थिति हो, अब चेत पलाएर उहाँ अघि
हरिवलजीले भन्नुस् त अब चाहिँ संयुक्त रूपमा सहमति सहित अगाडि बढ्नुपर्छ भन्ने चेत पलाएको हो यसलाई चाहिँ म उहाँले भने जस्तै ठ्याक्कै नभनेर म कसरी भन्न चाहन्छु भने दोषी सबै छन् तर सबै उत्तिकै दोषी छैनन् के कारण अवरोध भयो भनेर हेरिरहँदा कहाँ जाउँ भने संविधान सभामा सबभन्दा ठूलो दल नेकपा माओवादी तर नेकपा माओवादीको नेतृत्वमा सरकार बनेर अनि फेरि अरू सरकारहरू बनेर दुई वर्ष गुज्रिसकेर बाह्र तिहाँ 36 महिनाको अर्को चाहिँ पुग्ने बेलामा पालुङटारमा आइपुग्दा पनि उहाँहरू जनविद्रोहमा हुनुहुन्थ्यो 36 महिना जब गएको जेठमा 36 महिना पुग्दै थियो संविधान सभाको त्योभन्दा अलिकति अगाडि मात्रै शान्ति र संविधान नै अबको कार्यदिशा हो है भनेर नेकपा माओवादीको केन्द्रीय समितिले निर्णय गर्यो त्यसकारण संविधान सभाभित्र रहेको सबैभन्दा ठुलो दल 36 महिना पुरा हुने बेलामा बल्ल शान्ति र संविधानको बारेमा टुङ्गो गर्दछ भने स्वाभाविक छ तपाईँको गति जाँदैन थियो त्यसकारण दोषी सबै छन् तर उत्तिकै दोषी छैन बरु यहाँ के भन्नु अब त्यसमा यसरी व्याख्या गरौँ तपाईँ आबद्ध भएको नेपाली काङ्ग्रेसको दोष कति अथवा के थियो निश्चय नै नेपाली कङ्ग्रेस दोषबाट मुक्त थियो म भन्दिनँ कि नेपाली कङ्ग्रेसको दोष चाहिँ म कहाँ देख्छु भने संविधान सभाको गठन भइसकेपछि नेकपा माओवादी ठुलो साइजमा आइसकेपछि उसको साइजलाई स्वीकार्न चाहिँ कङ्ग्रेसलाई पनि नेकपा एमालेलाई पनि एउटा एक खालको लघुतावासले अप्ठ्यारो बनाएकै हो त्यस बेला हामीले त्यो साइजलाई सहज ढङ्गले स्वीकार गरेर त्यो बेलाको सरकारमै यद्यपि रक्षा मन्त्रालयवाला विषय आयो त्यो चाहिँ अहिले हेर्दै गर्दा काङ्ग्रेसले उठाएकै कुरो सही थियो होला बादलजी त्यो रक्षा मन्त्रालयमा हुनुहुन्थ्यो सेनापति प्रकरण आइरहँदा बादलजी अहिले राखेको स्ट्यान्ड हेरिरहँदाखेरि माओवादीभित्रै एक खालको त्यसले द्वन्द्व पुर्याएको छ तर कङ्ग्रेसले सायद चाहिँ त्यो बेलाको सरकारमा प्रतिपक्षमा रहने भन्दा लघुतावासबाट मुक्त भएर सरकारमा रहन सकेको थियो भने सम्भवतः विद्रोहबाट आएको शक्तिलाई एकातिर एमाले एकातिर कङ्ग्रेस भएर निश्चित साइजमा राखेर सहयोगी भूमिकामा गएको भए हुन्थ्यो शान्ति प्रक्रियामा सेनापति प्रकरणको गम्भीरतामा सायद पुग्ने थिएन कि भन्ने चाहिँ मलाई लाग्छ रविन्द्रजी अब अहिले कार्तिक 15 गतेको सम्झौतालाई वृहत शान्ति सम्झौताको अर्को रूपको रूपमा हेरिएको छ र त्यसपछि बढेका अगाडि बढेका कामहरूलाई मूल्याङ्कन गर्नु पर्यो भने सेना समायोजनको प्रक्रिया अगाडि बढिराखेको देखिन्छ जग्गा फिर्तामा बढ्न खोजेको तर अलमल देखिन्छ वृहत शान्ति सम्झौतामा त्यति मात्रै कुरा लेखिएका छैनन् अन्य कुराहरू पनि छन् भने कार्तिक 15 पछिको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ कार्तिक 15 पछाडिको अवस्थालाई मलाई लाग्छ जुन अवस्था बिग्रिरहेको थियो त्यो बिग्रिरहेको अवस्थामा जुन गति लिएको छ यो यसलाई कम आँक्न मिल्दैन यो गतिलाई सकारात्मक रूपमै लिनुपर्दछ अर्को कुरा के छ भने कार्तिक 15 गते भएको सात बुँदे सम्झौता भनेको वृहत शान्ति सम्झौतालाई सहयोग पुर्याउने नै सम्झौता हो वृहत शान्ति सम्झौताभित्र त धेरै विषयहरू छन् ती विषयहरूलाई हाम्रो शान्ति प्रक्रिया भन्ने बित्तिकै सेना समायोजनलाई मात्रै बुझ्ने जुन कुरा छ यो गलत छ अरू धेरै प्रक्रियाहरू छन् त त्यसलाई पनि सहयोग पुर्याउने हिसाबबाट एउटा विश्वासको वातावरण तयार पार्ने हिसाबबाट अगाडि बढिरहेको छ र तपाईँले अर्को कुरा के पनि देख्नुहुन्छ भने दलहरूभित्र समस्याहरू छन् माओवादीभित्र पनि समस्या छ तर ती समस्याहरूका बावजुद यो अगाडि बढिरहेको छ र के हामी कहाँ समस्या के पनि हो भने जस्तो माओवादी पार्टीभित्र पहिलेदेखिबाट समस्या उत्पन्न भएको वैचारिक हिसाब राजनीति सिद्धान्त एउटा लिने व्यवहार अर्को भइसकेको त थाहा नपाउने आज जुन माओवादीभित्र चाहिँ बहस चलिरहेछ आज एउटा बाटो थाहा पाएर हिँडे र यसले टुङ्गोमा पुर्याउँछ भन्ने म ठान्दछु अहिले थाहा पाएको बाटोले पहिला एउटा कुरा के हुन्छ भने सिद्धान्त विचार एउटा बनाएको छ व्यवहार अर्को भयो भने त्यो तादम्य त मिल्दै मिल्दैन त्यस कारणले एउटा बाटो त क्लियर लिनै पर्थ्यो अहिले हरिवलजीले भनेको ठिक हो कि प्रचण्ड कामरेडले त्यो रियलाइज गर्नुभयो कि बाटो त यही हो र आज त्यो बाटो चाहिँ हिँडिरहेको छ यस अर्थमा पनि माओवादीमा जब त्यो दुविधा रहेन भन्ने कुरा चाहिँ एउटा एहसास भयो भने मलाई लाग्छ यो प्रक्रिया चाहिँ टुङ्गो लाग्छ र यो गतिमा पनि गएको छ जस्तो अहिले जस्तो अरूमा रहेको दुविधा चाहिँ अरूमा रहेको दुविधा एउटा कुरा के छ भने नि मैले देखेको कङ्ग्रेसले पनि एमालेको पनि एउटा मुख्य विषय के थियो भने माओवादी ठुलो भयो भन्ने चिन्ता त थियो नै ठुलो भयो कसरी स्वीकार गर्ने भन्ने पनि थियो गाह्रो थियो नेताहरूको मनोविज्ञानमा हामीले केही छैन अर्को पटक जितिन्छ भन्थ्यौँ तर त्यो मनोविज्ञान थियो तर कमन चासो के हो भने माओवादी साँच्चिकै हतियारबाट अथवा आमबाट निशस्त्र भएर अथवा त्यो होइन जनताको राजनीति गर्ने बाटो आउँछ कि आउँदैन अथवा भोलिको राजनीतिमा भोलि गर्ने राजनीतिमा हतियार बलको कुनै ठाउँ रहन्छ कि रहँदैन साँच्चिकै भोलि हामी त्यो पुरै पुरा शान्ति पूर्ण परिस्थितिको प्रत्याभूति हामी दिन सक्छौँ कि सक्दैनौँ हो यो कुराको सुनिश्चितता खोजिरहेका थिए
कांग्रेसले पनि एमालेले पनि यस हिसाबमा कांग्रेस र एमालेले एउटै कुरा खोजिरहेका थिए कि भोलिको राजनीति साँचो अर्थमा शान्तिपूर्ण ढंगले अगाडि बढ्छ है भोलि हामीले माओवादीसँग प्रतिस्पर्धा गर्ने शान्तिपूर्ण ढंगले नै हो त्यो कुराको सुनिश्चित हरिबल जी सँग त हरिबल जी उहाँहरू दुई जनाले व्याख्या गरे जस्तै सिचुएसन हो अथवा तपाईँको व्याख्या फरक होइन उहाँहरूले अब आफ्नो ठाउँबाट उहाँहरूले गर्नुभएको छ उहाँहरूको विचार राजनीतिको हिसाबबाट त्यो ठिकै होला हामीलाई लाग्ने कुरो के हुन्छ भने अब अहिले मैले अघि नै भने इतिहासबाट शिक्षा लिने कुरो त्यो रियलाइजेसनको कुरा भयो इतिहासबाट शिक्षा लिनुपर्छ नेताहरूले सिक्ने भनेको गल्ती कमजोरी गरेर सिक्ने हो तर एउटा पाटो म के मान्दिनँ भने माओवादीले सङ्घर्ष नगरेको भए आज यो स्थिति आउँथेन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग उसले यसरी टकराउ नलिएको भए किन माओवादी के हो त यसको जनआधार के रहेछ यसको शक्ति के रहेछ यसको लिडरसिपहरूको होइन मनोविज्ञान के रहेछ भन्ने कुरो मलाई लाग्छ किनभने अरू दलहरूले बुझ्न पनि यो यो सङ्घर्षको प्रक्रिया जरुरी थियो किन माओवादी शक्ति कुनै पनि तरहले किन जनताको आवाजलाई खासै जनताका राजनीति एजेन्डाहरूलाई माओवादीले अगाडि सारेको छ त्यही कारण जनताको मनमस्तीमा बसिसक्यो भने यो शक्ति चाहिँ क्षीण हुँदैन भन्ने कुरो चाहिँ के भने त्यो बोध गराउनको लागि पनि मलाई लाग्छ किन यो विभिन्न उतार चढावबाट माओवादी आउनु जरुरी थियो उसले सङ्घर्षका विभिन्न कार्यक्रमहरू उठान गर्नुपर्थ्यो तपाईँ हामी सबैलाई थाहा छ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सरकार छोडेर फेरि गणतन्त्रको लागि सरकार छोडेर सडकमा गएको र 22 गते माग राखेर त्यो आन्दोलन गरिसकेपछि गणतन्त्रमा जान दलहरू सहमत भएका हुन् त्यही मलाई लाग्छ दलहरू यो ठाउँमा आउनको लागि पनि माओवादीले आफ्नो शिक्षा प्राप्त गर्नको लागि पनि उसले अनुभवबाट होइन उसले सिक्नको लागि पनि एउटा प्रक्रिया गुज्रिनु पर्थ्यो अरू दलहरूले माओवादीको वास्तविक स्थिति के हो भने बुझ्नको लागि एउटा सङ्घर्षको प्रक्रिया गुज्रिनु पर्थ्यो मलाई त्यो सङ्घर्षको प्रक्रियाबाट के देखियो त भने अरू दलहरूले माओवादीलाई जसरी साइजमा लगाउ साइडमा लगाउने जो कोसिस गरे त्यो सफल हुन सकेन होइन माओवादीले पनि अरू दलहरूलाई जसरी चाहिँ के भने पुरै चाहिँ ऊ गर्छु भन्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई आफ्नो चाहिँ पुरै अनुकूलतामा लान्छु भन्दा पनि किन त्यो पनि देखा परेन त्यसले गर्दा कुरा गर्थे शान्ति प्रक्रियामा जहिले पनि सेना समायोजन मात्रै भनिन्थ्यो अहिले चाहिँ जग्गा पनि देखिएको छ अब यो सँगसँगै यो चाहिँ धेरैजसो चाहिँ राजनीतिक नेताहरूसँग अथवा राजनीतिक दलहरूको एजेन्डासँग मेल खान्छ कि जनतासँग मेल खाने चाहिँ त्यहाँ अरू कुरा छ जस्तै सत्यनिरूपण तथा मेलमिलाप आयो बेपत्ता छानबिन आयो होइन यस्ता राज्य पुनर्संरचना आयोग भनेको त्यो विज्ञ समूहको कुरा आएर यस्ता किसिमका कुराहरूमा पनि काम भयो भने बल्ल शान्ति प्रक्रिया टुङ्गोमा पुगेको देखिने हो यो यो कुराहरूमा चाहिँ अझै पनि अलमल देखिरहेको छ नि होइन र यद्यपि 7 गते समझदारीमा उल्लेख गरिएको सत्यनिरूपण आयोग र मेलमिला यो बेपत्ताहरूको छानबिन आयोग पनि 7 गते समझदारीमा छ यद्यपि यो चाहिँ कस्तो यी दुईटा बुदा भने पुरानो सहमतिको फाइलबाट कट गरेर ल्याएर यहाँ पेस्ट मात्रै गरिएको छ है त्यस कारणले पहिला पनि यो विषय कार्यान्वयनमा गएन निश्चय नै तपाईँले भन्नुभयो जस्तै यो चाहिँ वास्तवमा शान्ति प्रक्रियाको आधारभूत एउटा महत्त्वपूर्ण जनतासँग सरकार प्रत्यक्ष राख्ने विषय हो तर त्यो भनिरहँदा घर जग्गाको विषय दशैनिक संरचना वाइसिएलको हटाउने विषय अहिले 7 गते समझदारीमा 4 वटा कुरा भनिएको छ जुन 4 वटा कुरा चाहिँ मङ्सिर 7 भित्रमा गर्नु छ वाइसिएलको अर्धसैनिक संरचना हटाउने ब्यारेक खाली गर्ने सरकारी या गैर सरकारी कब्जा गरिएका सम्पत्तिहरू फिर्ता गर्ने माओवादीसँग रहेका केही गाडीहरू छन् जसलाई चाहिँ नियमन गर्ने त्यस पछाडि आएर लडाकुको वर्गीकरण गर्ने अहिले हामी लडाकु वर्गीकरणतर्फ बढिरह्यौँ घर जग्गाको कुरोमा नवलपरासीबाट ताजा समाचार आएको छ कि हामी जो आए पनि लखेट्छौँ फिर्ता गर्दैनौँ त्यस कारण यो के छ भने हामी सहमतिहरू गर्दै जान्छौँ अनि थन्क्याउँदै जान्छौँ त्यसले गर्दा घर जग्गाको कुरो तन्किरहेको हो यो त अर्को सप्लिमेन्टरी जोडौँ अघि तपाईँले मङ्सिर 7 भन्नुभयो आज हामी कुरा गरिरहँदा मङ्सिर 6 गते हो मङ्सिर 6 हो भोलि साँझसम्म अबको 24 घन्टाभित्रमा यी कुरा कारण हुने अवस्थामा छैनन् त्यसैले के हुन्छ भने फेरि 3 महिना पछाडि हामी फेरि यही सहमति गर्छौँ कि घर जग्गा फिर्ता गर्ने त्यस कारण यो के हो भन्दा जस्तो हरिबोलजु यहाँ हुनुहुन्छ वृत्ति शान्ति सम्झौता पल्टाएर हेरौँ न त्यसमा घर जग्गाको कुरा त्यसमै उल्लेख छ वाइसिएलको सन्दर्भका कुराहरू उल्लेख छन् यही भएर मैले अघिदेखि उठाएको कुरा के हो भने हामी सम्झौता गर्छौँ कार्यान्वयनमा चिप्लिन्छौँ र जनतालाई त्यो कार्यान्वयनको चरणमा गएपछि सम्झौतामा आशा पलाउँछ कार्यान्वयनमा चरणमा पुगेपछि निराशा पलाउँछ अहिलेको सिचुएसनलाई चाहिँ हामीले अरू बेलाको भन्दा अलिक बढी मानेका छौँ र धेरै आशावादी पनि भएका छौँ तर यो सिचुएसनमा पनि फेरि चिप्लिन सक्ने सम्भावना डेट वाइज गर्ने हो नि त चिप्लिनै सक्यो भन्नुपर्छ किन आज 6 गते भयो सम्भावना अझ बढी देखिराखेको छ कि छैन भन्ने कुरा हो शान्ति प्रक्रियाको लाई निष्कर्षमा पुर्याउने विषय सम्भावना निश्चय नै देखिएको छ राजनीतिक दलहरू एउटा ठाउँमा सहमतिमा पुगेका छन् तर यसको के छ भने माओवादीभित्रको असहमतिका बिचमा सहमति निर्माण भएको अवस्था जुन छ नि यसको प्रारम्भिक चुनौती त्यहाँ रह्यो
त्यस पछाडि तपाईको हामीले मंसिर 7 मा पुग्दै छौ नि अब यस बीचमा चाहिँ चाहिँ शान्ति प्रक्रियाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने माओवादी पार्टीका अध्यक्ष यस बीचमा अनुपस्थित रहनुभयो सेना समायोजन सँग सम्बन्धित विषयगत समितिका विशेष समितिका प्राय सबै सदस्यहरू यस बीचमा अमेरिका रहनुभयो त्यसले के भयो भन्दाखेरि भने हामी सहमति गर्न जुन जागरूकता राख्यौं नि कार्यान्वयनको क्रममा हामी ढिलाइ गर्यौं त्यहाँ चुक्यौं अनि यो कार्यान्वयन हुनुहुन्न भनेर यसमा अब्स्टेकल पैदा गर्न चाहने वैध समूहले चाहिँ फिल्डमा आफ्नो हिसाबले काम गर्न सक्यो त्यसकारण के छ भने कार्यान्वयनको सन्दर्भमा सहमति निर्माण गरिसक्दा जुन जोखिमको वातावरण छ जुन असहमतिको बीचबाट गरिएको छ जुन कम समय छ त्यसको महँगाईलाई बुझेर चाहिँ हामीले काम गरेनौँ तर यो भनिरहँदाखेरि चाहिँ यसले केही मार्ग समय सारिणी पछ्याइएन होला समय सारिणीमा ठ्याक्कै गइएन होला आज 6 गते भयो 7 गतेसम्ममा कहिल्यौँ काम कुरा नहोला हस्ताक्षरित मितिले एक महिनामा चाहिँ के सुरु गर्ने भनिएको छ भने तपाईँको संविधान निर्माणको कार्य ड्राफ्टको थालनी गर्ने भनिएको छ अब त्यो कुरो पनि भ्याइने अवस्था देखिँदैन तर त्यो भनिरहँदा पनि हामी कहीँ हिँड्दैछौँ भने अगाडि जान सहमत भयौँ भने एक हुन सहमत भयौँ भने लक्ष्य पैदा गर्न पहिचान गर्न सहमत भइसकेको अवस्थामा हामी यो समय सारिणी नपछ्याइरहँदा पनि अब प्रक्रिया अगाडि जान्छ भनेर चाहिँ आशावादी हुनु भनेको हामी झगडा गरिरहेछौँ तर पोलिटिक कसरी बसेर होइन हिँड्दै हामी अगाडि बढ्दै पनि छौँ अवरोधहरू पन्छाउँदै पनि छौँ तर जुन गतिमा चाहिँ उच्चतम बौद्धिकता उच्चतम एकता उच्चतम दूरदर्शिता गम्भीरता जुन चाहिन्थ्यो नि अपेक्षित थियो नि त्यो चाहिँ अलिकति हुन सकेन भन्ने कुरा चाहिँ नागरिक पङ्क्तिबाट उठेको कुरो स्वाभाविक हो अहिले पनि निश्चय यो चरणको सम्झौतामा पछि पनि यो चरणको सम्झौता पछि पनि रविन्द्रजी अब मैले अघि उहाँसँग दुई तिनचोटि प्रश्न गरेँ कि सेना समायोजनको विषयले अब समस्या ल्याउँदैन सेना समायोजनको विषयमा मलाई लाग्छ अब फर्कने ठाउँ रहेको छैन मैले किन भनेको भने नि अलिकति प्रश्न पारौँ अहिले पछिल्लो रेकर्ड राख्न थालिसकेपछिको हेर्ने हो भने सबैजना समायोजन चाहने र हामी पहिला पहिला के कुरा उठाउँथ्यौँ भने समायोजन यति सङ्ख्यामा गर्ने भन्नुभन्दा पहिला ती प्रमाणित भएकालाई सोध्नु पर्यो तिमीहरू कहाँ जान चाहन्छौ अब मानिलिउँ हामीले तोक्यौँ सङ्ख्या 5,000 सब समायोजनमा जान्छु भने 10,000 कहाँ लाने 5,000 अपेक्षालाई कहाँ लगेर मिट गर्ने भन्ने समस्या आउँछ त्यस कारण पहिला चाहिँ उनीहरूलाई सोधौँ अनि मात्रै सङ्ख्या तोकौँ भन्ने कुराहरू हामी उठाउँथ्यौँ त्यतिखेर चाहिँ होइन पहिला सङ्ख्या तोकेर जानुपर्छ भन्ने खालको विवाद हुन्थ्यो र अहिले आएर सङ्ख्या तोकेर गइयो तर सङ्ख्या तोकेर जाँदा पहिले उठाएकै आशंका के आयो भन्दा तोकिएको सङ्ख्याभन्दा बढीले समायोजनमा जान चाहने भयो यो विवादलाई कसरी एड्रेस गर्नु यो विवादका सन्दर्भमा त माओवादीको तर्फबाट पनि के कुरा आइसकेका छ हिजोको अस्तिको छलफलमा भने सङ्ख्या चाहिँ अत्यधिक भयो अत्यधिक भए पनि फेरि हामी म्यानेज गर्छौँ भन्ने कुरा छ अब यो पहिला चाहिँ सबै समायोजनमा जाने भन्छन् पहिले सुन्न जाने हो भने त भन्ने एउटा आशंका थियो तर आज हामीले सोच्दाखेरि माओवादीको अप्ठ्यारोलाई पनि हामीले हेर्नुपर्छ र हाम्रो अप्ठ्यारोलाई पनि माओवादीले हेर्नुपर्दछ त यस्तो अवस्थामा हामी त्यसमा केही न केही लचिलो हुन सक्दछौँ तर केही न केही लचिलो हुने भन्नेको मतलब चाहिँ त्यो हिजो भएको सम्झौता अनको तान फरक पर्ने भन्ने कुरा चाहिँ होइन तर मलाई लाग्छ त्यसमा व्यवस्थापन हुन्छ एउटा विश्वासका साथ अगाडि बढिसके पछाडि त्यहाँ एउटा कुरा के छ भने ढडिया थापेर पनि अरू बसिरहेछ नि त हामीले हेर्नुपर्छ अरूले त्यहाँबाट फर्केर आउलान् त्यो समायोजनको प्रक्रियाबाट अनि फेरि यिनलाई बन्दुक भिराइदिउँला भन्ने कसैले ढडिया पनि थापिरहेछ भनिसके पछाडि यसमा अलिकति हामी गम्भीर हुनुपर्दछ र यसलाई खेलाँचीको विषय बनाइनु हुँदैन मैले देखेको सेनासँग जुन अहिले पुनर्वर्गीकरणको प्रक्रिया अगाडि बढेको छ 12 गतेसम्ममा यसले एउटा आकार ग्रहण गर्छ भनिएको छ म चाहिँ यसमा चाहिँ विश्वस्त छु विश्वास गर्नै हुँदैन ठिक छ तपाईँले यो भनिरहँदा हो कि होइन मैले खालि कुरा मात्रै राख्न खोजेको यो कुरा भनिरहँदाखेरि पहिले सहमति भइसकेको सङ्ख्यामा बढाउनु पर्छ भन्ने कुरा चाहिँ कहीँ हो कि होइन पहिला सहमति भएको सङ्ख्यामा बढाउनु पर्छ भनेर कसैले पनि भनेको छैन सहमति गर्नेले पनि त्यो माग गरेको छैन र बरु के भनेको छ भने होइन हामी पैसा यो सङ्ख्यामै म्यानेज गर्छौँ तर त्यो अरूले पनि फिलिङ गरेर होइन बाहिर पनि ढडिया थापेर बसिरहेको छ के उपयुक्त हो भन्ने बारेमा चाहिँ फेरि सोच्नै नसकिने भन्ने कुरा चाहिँ होइन तर मलाई लाग्छ अहिले बढाउने घटाउने भन्दा पनि त्यो 7 बुँदे सम्झौतामा जे उल्लेख गरिएको छ सेना समायोजनका सन्दर्भमा त्यही स्पिडमा जानुपर्दछ त्यही स्पिडमा अगाडि बढिया छ र अर्को एउटा चाहिँ सिरियस कुरा के छ भने हामीले सोच्नुपर्ने माओवादी सेनाको समायोजन त्यहाँको बन्दुक टेन्टेन्टमेन्टमा रहेको अरू बन्दुकहरू को व्यवस्थापन एउटा कुरा हो तर सँगसँगै हामीले के बुझ्नुपर्छ भने त्यत्तिकै तराईको सशस्त्र युद्धमा रहेका मान्छेहरू छन् होइन त्यत्तिकै चाहिँ तालिम लिएका अरू बाहिर अरू अयोग्य लडाकुहरू त्यति अगाडि फालिएकोहरू पनि कतिपय छन्
होइन अनि सँगसँगै अब एउटा तथ्याङ्कले के भन्छ भने 50-55 हजार भन्दा बढी साना हात हतियारहरू त्यहाँभन्दा बाहिर छन्। हामी 3 हजारको बारेमा भयङ्कर चिन्ता गरिरहेछौँ, बाहिर छ। भनिसके पछाडि यो समस्या यहाँको त्यहाँ क्यान्टेन्मेन्टको समस्या समाधान गरेर मात्रै पनि समस्या समाधान हुनेवाला छैन, त्यस कारण अलिक गम्भीर हिसाबबाट अलिक ब्रोडर हिसाबबाट हामीले हाम्रो समग्र शान्ति प्रक्रियालाई पुरा गर्नुपर्दछ। तर हाम्रो अगाडि सबैभन्दा पहिला सिद्ध्याउनु पर्ने काम यही नै हो। योभन्दा अलिकति अर्को पाटोको कुरा गरौँ, तपाईँहरूको पार्टीले 15 गतेमा सरकार परिवर्तनको कुरा उठाएछ, हाम्रो राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि मार्ग प्रशस्तको कुरा आएको छ। अब यो यस्तो होला, सम्भवतः कसैलाई लाग्यो कि अब यस्तै खेल यो 14 गते आउने भनेको त यस्तै खेल हो सरकार फेरिरहने। मलाई लाग्दछ हाम्रो पार्टीले सरकार परिवर्तन गर्ने खेलभन्दा पनि यी सबै कामहरू सँगसँगै राष्ट्रिय सहमति निर्माण गर्ने कुरालाई नै अगाडि सारेको हो। र त्योभन्दा बाहेकहरू जहाँ जति पनि सरकार बदल्नुपर्छ भन्ने तरिकाबाट आइरहेछन् त्यो पार्टीको हिसाबबाट होइन। त्यसो भए मलाई किनभने आजको प्राथमिकता सरकार बदल्ने भन्दा पनि शान्ति प्रक्रिया पुरा गरेर संविधान निर्माण गर्ने कुरा हो। तर यी कामहरू पुरा गर्नको लागि पनि राष्ट्रिय सहमति आवश्यक छ। राष्ट्रिय सहमति निर्माण गर्नको लागि हामी फेरि एउटा वातावरण बनाउनै पर्छ। त्यही त हो, त्यही वातावरणको कुरा गर्दाखेरि भन्ने रियलाइजेसनको कुरा एउटा, व्यवहारिक रियलाइजेसनको कुरा अर्को। अहिलेसम्म देखिएको हुनाले मैले तपाईँसँग प्रश्न गरिहालेको, अब तपाईँले त्यसै बताइदिनुहोस् त्यो बाटो कसरी बनाउने हो। किनभने तपाईँले भन्नुभएको कुरा चाहिँ के चाहिँ एकदम सत्य हो भने राष्ट्रिय सहमति नभइकन अझै पनि अगाडि बढ्न सकिँदैन, र राष्ट्रिय सहमति भएको भएको बेलामा मात्रै हामी 4 स्टेप भए पनि अगाडि बढाएको छौँ, अरू बेला अलमलले पनि। अब 14 गते पछिको त्यो वातावरण कसरी बन्ने हो। एउटा थरीले भन्ला सरकार परिवर्तन गरेर बन्ने हो, अर्को थरीले भन्ला होइन यो सरकारमा सहभागी भएर बन्ने हो, कसरी बन्ने। सबैभन्दा पहिला म विजयजी, म मेरो पार्टी र सबैलाई के आग्रह गर्न चाहन्छु भने जब जब 14 गते आउँछ अनि सरकार परिवर्तनका र सरकारसँग यसलाई जोड्ने काम कहिले पनि नगरौँ। संविधान संशोधनको कुरा आउँछ अथवा संविधान सभाले काम गर्ने सन्दर्भ आउँछ अनि सरकार परिवर्तनका कुराहरू चाहिँ यससँग जोड्ने कामले वास्तवमा संविधान सभाको मर्यादालाई पनि धेरै बिगारिदिएको छ। र मलाई लाग्छ जनतामा राजनीतिक नेताहरू संविधान सभा र संसदप्रतिको जुन सम्मान हो त्यो पनि घटाइदिएछ। त्यस कारणले म 14 गतेसम्म, मेरो व्यक्तिगत कुरा हो, 14 गतेका सन्दर्भलाई कुनै पनि 14 गते, यो 14 गते होइन, हिजोका 14 गतेमा पनि सरकारसँग जोड्ने कुरा गलत हुन्छ, आजका 14 गते पनि सरकारसँग जोड्ने कुरा गलत हुन्छ, त्यो बाटोबाट नजाउँ। तर अर्को कुरा के हो भने यो शान्ति प्रक्रिया पुरा गर्नुपर्ने छ, संविधान निर्माणको प्रक्रिया पुरा गर्नुपर्ने छ, यसमा एउटा विश्वास सिर्जना गर्नुपर्ने छ, त्यही 7 बुँदीमा पनि सहमति निर्माण गर्ने भन्ने कुरा चाहिँ उल्लेख छ। हो त्यसो हो भने यसो कसरी गर्ने त, यो शान्ति प्रक्रिया अगाडि बढाइन्जेलसम्म अहिलेको सरकारले काम गर्ने हो अथवा यसलाई बदलेर गर्ने हो अथवा यही सरकारमा राष्ट्रियलाई राष्ट्रिय स्वरूप दिने हो, यो राजनीतिक दलहरूको सहमतिमा निर्भर गर्ने कुरा हो। तर मलाई मैले थाहा पाएको कुरा के छ भने चुनावको बेलाको सरकार चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने कुराले मात्रै कङ्ग्रेस यो कुरामा विश्वस्त भएको छ कि यस भोलि चाहिँ यताउति हुँदैन भन्ने विश्वास उसले राखिरहेको छ। हामीले पनि अबको सरकार नेतृत्व गर्दाखेरि नेपाली कङ्ग्रेसको पालो आएको हो भन्ने कुरालाई चाहिँ हामीले अस्वीकार गरेका छैनौँ। तर कुरा के छ भने सरकार चेन्ज गर्ने कुराबाट शान्ति र संविधानलाई प्रभावित पार्नु हुँदैन। शान्ति र संविधानलाई सफल पार्ने शर्तमा सरकार जुन रूपबाट चेन्ज गरे पनि हुन्छ, यही रूपमा अगाडि बढाए पनि हुन्छ। र यसमा भएका अलमल प्रगतिहरूका कुरा पनि हामी गरिरहेका छौँ। रविन्द्रजी, फेरि तपाईँबाटै सुरु गर्न किन चाहेँ भने नि, मैले वर्तमान सरकार निर्माणको अवस्थामा, वर्तमान सरकार निर्माण भइसकेपछिको अवस्थामा र वर्तमान सरकारको जम्बो स्वरूपको बारेमा तपाईँहरूको सकारात्मक धारणा त छैन नि त। होइन, एउटा कुरा के छ भने हामीले भनेको हाउसमा पनि बोलेको कुरा के हो भने शान्ति र संविधानका लागि यो सरकारकालाई समर्थन गरिरहँदा सहमति बनिरहँदाखेरि सरकारले गर्ने सबै मनपरीलाई समर्थन होइन है। सरकारले चाहिँ मुद्दा फिर्ता गर्न आम माफीको लागि सिफारिस गर्छ त्यसलाई समर्थन होइन, शान्ति र संविधानलाई समर्थन हो। जम्मू मन्त्रीमण्डल बनाउँछ र प्रधानमन्त्री स्वयं भन्नुहुन्छ कि म मन्त्री नै चिन्दिनँ, संसदीय व्यवस्थामा बदनाम भएका मन्त्रीहरू चाहिँ जसका लागि उहाँले यत्रो सङ्घर्ष गर्नुभयो, जनयुद्ध गर्नुभयो, आखिर त्यसैलाई मन्त्रीमा स्थापित गराउनु भयो। र उहाँले जति पनि मुस्ताङ गाडीको चाहिँ एउटा आवरणमा जति पनि कर्म कुकर्महरू भएका छन् ती कुराहरूलाई चाहिँ हाम्रो समर्थन होइन। हाम्रो समर्थन, हाम्रो अर्जुन दृष्टि, हाम्रो ध्यान कहाँ हो भने शान्ति र संविधानमै हो। र त्यो संस्कृति
को विरुद्ध में असहमति हो सरकार परिवर्तन गर्नुपर्छ भन्ने भनाइ चाहिँ होइन। सरकार परिवर्तन हाम्रो शर्त होइन। हरिबोल जी, अब कुरा हामीले कहाँ पुर्यायौं भने शान्ति प्रक्रियामा सकारात्मक सन्देशहरू दियौं, यो यत्रो बेरको छलफलमा कि जनताले आश गर्ने ठाउँहरू दियौं निराशाको बीचबाट पनि, तर फेरि पनि जोडिएर कहाँ आउँछ भने मैले 14 गतेको कुरा उठाएँ। 14 गतेमा नेकपा एमालेको तर्फबाट के कुरा आयो भन्दा राष्ट्रिय सहमतिको सरकारको कुरा आयो। राष्ट्रिय सहमतिको सरकार बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ होइन है, उहाँले राजीनामा गर्नुपर्छ अनि बल्ल अर्को कुनको बन्छ भन्ने कुरा भयो। यो भनाइ आइरहँदाखेरि अघि उहाँसँग कुरा गरे जस्तो डेटहरू मिट भएन नभइराख्दाखेरि को शङ्का व्यक्त गरिराख्दाखेरि चाहिँ फेरि पनि राजनीतिक दलहरू अब 14 गते आउँदाखेरि चाहिँ शान्ति र संविधानको मूल एजेन्डा छोडेर पहिले जेले विवादमा ल्याएको त्यो विवादतिर फर्किन्छन् र फेरि निराशा पलाउँछ भन्ने आशंका हो। तपाईँ के ठान्नुहुन्छ, 14 गते सरकार परिवर्तनको कुरा जायजै हो हुनुपर्छ भन्ने ठान्नुहुन्छ कि होइन, यो सरकार नै राष्ट्रिय सहमतिको बन्नुपर्छ भन्ने ठान्नुहुन्छ कि होइन, हामीबाट केही गल्तीहरू भएका छन् हाम्रो नेतृत्वको सरकारबाट त्यसलाई परिमार्जन गरेर अरू दललाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्छ भन्ने ठान्नुहुन्छ? अब यो सरकारको विषय चाहिँ अब निर्वाचनबाट भएको बनेको सरकार हो, यसप्रति कङ्ग्रेस एमालेको असहमति नै छ। त्यसले यो सहमति हुँदा यसै यसको यही सरकारलाई राष्ट्रिय सरकार दिने भन्ने कुरामा उहाँहरूको चाहिँ के भने प्रश्न त्यहाँबाट हो, किन आफूलाई पराजित गरेर अगाडि आएको सरकार यो सहमतिबाट आएको होइन त्यसलाई कसरी चाहिँ स्वीकार्ने भन्ने कुरा आउँछ। त्यसले उहाँहरूले त्यो प्रश्न उठाउनु भएको छ। तर सवाल के हो त भने शान्ति र संविधानको प्रक्रिया सरकार बनिसकेपछि र यसले सरकार भइसक्यो दुईवटा कुरा भयो, एउटा चाहिँ के अरे बाबुराम भट्टराई र हाम्रो अध्यक्षको बिचमा राम्रो एकता पनि त्यसले कायम गरिदियो, किन एउटा वरिष्ठ लिडरहरू जसले खास गरी बाह्रबन्दी समुदायदेखि नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरे उनीहरूको बिचमा जो दरार पैदा भइरहेको थियो त्यसलाई एकजुट बनाइदियो र अहिले शान्ति प्रक्रिया पनि अगाडि बढिरहेको छ। यद्यपि अब अर्को पक्षबाट किरणज्यूहरूले त्यसमा विभिन्न ढङ्गले प्रश्नहरू उठाइरहनु भएको छ, त्यही पनि अगाडि बढिरहेको सन्दर्भमा आउँदा बाबुरामजीको सरकारको सन्दर्भमा टिका टिप्पणीहरू आलोचनाहरू आउनु पर्छ होइन, आएको छ त्यसमा हाम्रो भन्नु केही छैन। तर यो सरकारलाई होइन हामीले कमजोर बनाउने, यो सरकारको डिमोरलाइज गर्ने, यसको बाबुरामजीलाई अलिक ह्युमिलेट गर्ने त्यो फाइदा छैन। त्यसले मन लाग्ने कुरो के भने नयाँ प्रक्रियामा गएर फेरि अब बाबुरामजीकै नेतृत्वमा राष्ट्रिय सरकार बन्दा यो प्रक्रिया अगाडि बढाउनु सजिलो हुन्छ। त्यही भनेर माओवादीको पार्टीको अध्यक्षले पनि त्यो भूमिका निर्वाह गरिनु भएको छ। त्यसपछि के भने जस्तो अब संविधान सभाको बाट संविधान बनिसकेपछि अब अर्को चाहिँ निर्वाचन गर्नलाई नेपाली काङ्ग्रेस सरकारको विषयमा एउटा अन्डरस्ट्यान्डिङ भइरहेको छ। त्यो सन्दर्भमा आउँदा मलाई लाग्छ के भने सरकारको विषयले धेरै बहसको विवादको विषय बनाउनुभन्दा माओवादीको नेतृत्वमा सरकार बनाउँदा नै उपयुक्त हुन्छ, सेना समायनको प्रक्रिया पनि अगाडि बढाउन सजिलो हुन्छ मलाई। माओवादी भनेपछि तपाईँको अडान अथवा भनाइ कहाँनिर रह्यो भने वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिएर अन्य दलहरू पनि सहभागी भएर अगाडि बढ्नु, नयाँ प्रक्रियामा गर भने मतलब नयाँ प्रक्रियामा गएर गर्नुपर्छ। अहिले त उहाँहरू यो सरकारमा त उहाँहरूले पराजित गराएको सरकारमा हुन्छ, उहाँ त जानुहुन्न त्यहाँदेखि नयाँ सहमति बनाएर बाबुरामजीको नेतृत्वमा राष्ट्रिय सरकार बन्न सक्छ, मलाई त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसो गर्दा चाहिँ के भने माओवादीको नेतृत्वमा सरकार हुँदा किन अध्यक्ष प्रचण्डले म हुन्न भनिसक्नु भएको छ, माओवादी नेतृत्वमा सरकार हुँदा मात्रै यो सेना समाजको प्रक्रियाहरू अरू शान्ति प्रक्रिया संविधान निर्माण प्रक्रियालाई सहज हुन्छ, त्यसले सहज पनि बनाइरहेको छ होइन। त मलाई लाग्छ किन माओवादीको नेतृत्वमा सरकार नभएको भए यो सेना समाजको प्रक्रिया तपाईँले अलिकति अप्ठ्यारो कुरा गरिदिनु हो कि त्यसलाई अलिक सहज बनाऊ है, मैले भन्न खोजेको तपाईँ के भन्दै हुनुहुन्छ भने बाबुराम भट्टराईसँग पराजित भएर जित हारमा बाबुराम भट्टराईजी प्रधानमन्त्री बन्नुभएको हो होइन, मतदानबाट त्यसरी हो नि त बनेको, त्यस कारण यो हराएर हारेको अथवा जितेर गएको भन्ने मानसिकताले उहाँहरूले स्वीकार गर्नुहुन्न बाबुराम भट्टराईलाई पनि भन्दै हुनुहुन्छ है तपाईँले? होइन, अहिले उहाँले स्वाभाविक मैले नयाँ प्रक्रिया भनेको दलहरू बिचमा सहमति भइसकेपछि होइन राष्ट्रिय सरकार बनाउने भन्ने जुन कुरा आउँछ यही सरकारलाई सोझै राष्ट्रिय सरकार बनाउने कुरोमा त्यहाँ प्रश्नहरू खडा हुन्छन्, अन्य दलहरूबाट प्रश्नहरू खडा हुनु स्वाभाविक हो र त्यसो गर्दा चाहिँ किन नयाँ प्रक्रियामा लगेर मैले जान्न खोजेँ त्यो नयाँ प्रक्रिया के अहिलेको मन्त्रीमण्डल सहमति दलहरूको बिचमा सहमति हो राष्ट्रिय सरकार चाहिँ अब जस्तै मानले उदाहरणलाई सहमति गरियो के चाहिँ लेख्नु बाबुराम भट्टराईको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने होइन अर्को सरकार बनाउने भन्ने हुन्छ त्यहाँ यही सरकारमा उहाँहरू आउने भन्ने कुरा चाहिँ मलाई अलिकति व्याख्या गर्नु यसलाई कसरी जानुहुन्छ तपाईँहरू बाबुरामजीकै नेतृत्व रहे? एउटा कुरा के छ भने नि मुख्य रूपमा राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो। राष्ट्रिय सहमति निर्माण गर्नको लागि बाबुरामजीकै नेतृत्वमा वा अरू कुन कसको नेतृत्वमा त्यो नयाँ सहमतिले निर्धारण गर्ने कुरा हो। तर
मङ्सिर 14 के रे यो 14 गतेलाई यो 14 गतेलाई त्यो कुराको लागि मात्रै बनाउनु भएन तर तो पनि एउटा मूल अथवा ठूलो एजेन्डा थियो एकदम राष्ट्रिय सहमति निर्माण नगरीकन शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियाले विश्वसनीयता हासिल गर्न सक्दैन त्यसले गर्दैन एउटा कुरा के छ भने मान्छेको स्वार्थ यो लेनिनले चाहिँ भनेको कोटेसन हो यदि मान्छेका स्वार्थलाई चाहिँ धक्का दिन्छ भने ज्यामितिका स्वयंसिद्ध तथ्यहरूमाथि पनि मान्छेले प्रश्न चिन्ह खडा गर्छ अब जब यसमा के भन्छ भने स्वार्थ कहाँ कस आफ्नो स्वार्थलाई धक्का दियो भने राम्रो कुरा पनि विरोध गरिरहेको छ आफ्नो स्वार्थलाई चाहिँ अनुकूल छ भने त्यही कुरा हुनुपर्छ भन्ने यो मेन्टालिटी मैले अब तपाईँसँग एकदम एकदम सिधा एकदम सामान्य देखिने प्रश्न के गरे भने अब फेरि हामी अर्को एउटा सम्झौताको कुरा गर्दैछौँ अब यस बिचमा राष्ट्रिय सहमति निर्माण गर्ने राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने कुराले सहयोग पुर्याउने कुनै सम्झौता पनि हुन सक्दछ तर सात बुँदे सम्झौतालाई रिप्लेस गर्ने अर्को सम्झौता ठिक छ ठिक छ कुनै एउटा सम्झौता हुन सक्दछ होइन के लेख्ने त्यो सम्झौतामा अब लेख्न बाँकी के छ राष्ट्रिय सहमतिको सरकारका सन्दर्भमा निर्माण यसरी गर्ने भनेर लेख्न सकिन्छ भनेको यो सरकार डिजल्भ गर्नु पर्यो ए बाबा राष्ट्रिय सहमतिको निर्माण गर्दाखेरि यसको यो त रिप्लेस त हुन्छ हुन्छ नि ठिक छ विश्व प्रकाशजी तपाईँलाई तपाईँहरूलाई भनेको काङ्ग्रेसलाई चाहिँ के भनिँदैछ भने निर्वाचनको बेलामा नेतृत्व गर्छ काङ्ग्रेसले भनेर एउटा एउटा कहाँ पाकेको फल देखाइँदैछ झर्छ झर्दैन झार्न सकिन्छ सकिँदैन आम